नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को सोशल स्टडीज को एउटा च्याप्टर वाटर को बारेमा पढ्न गइरहेका छौं। वाटर भन्दा पनि खास गरिकन हामीले हाइड्रो इलेक्ट्रिसिटी को बारेमा चाहिँ आज हामी पढ्छौं। वाटर एन इम्पोर्टेन्ट सोर्स अफ एनर्जी इन नेपाल। सो अब हामीलाई थाहा छ नेपाल विश्वको दोस्रो धनी राष्ट्र हो, पानीमा दोस्रो धनी राष्ट्र ब्राजिल पछिको। र एकजना व्यक्ति हरिमान श्रेष्ठ भन्ने व्यक्तिले धेरै अगाडि नेपालको पोटेन्शियल हाइड्रो पावर कति छ त, कति नेपालले चाहिँ हाइड्रो पावर निकाल्न सक्छ, पानीबाट विद्युत निकाल्न सक्छ भनेर उहाँले एउटा थेसिस पीएचडी पेपर बनाउनु भएको थियो। र उहाँले त्यति बेला 83,000 मेगावाट चाहिँ नेपालको पोटेन्शियल हाइड्रो पावर क्यापेसिटी रहेछ भनेर यो पीएचडी पेपरमा रिजल्ट निकाल्नु भएको थियो हरिमान श्रेष्ठले। त्यही भएर उहाँलाई बिजुली बाजे भनेर पनि भन्ने गरिन्छ। यानी कि टोटल नेपालको चाहिँ 83,000 मेगावाट के हो त, टोटल हाइड्रो पावर प्रोडक्सनको क्यापेसिटी अथवा पोटेन्शियल त्यति रहेको छ। तर इकोनोमिकल्ली भन्ने हो भने हाम्रो जम्मा 44,370 मेगावाट मात्रै फिजिबल छ हाम्रो नेपालमा। इकोनोमिकली भन्नुको मतलब कस्तो भने प्रोडक्सन गर्दाखेरि प्रोडक्सन कस्टहरु लाग्छ, चार्जहरु लाग्छ, त्यहाँबाट के त हामीले त फाइदा उठाउनु पर्छ। घाटा भएर त हामीले कुनै पनि हाइड्रो पावर चलाउँदैनौं हो। त्यही भएर घाटा नभइकन फाइदा अनुरूप चलाउन सकिने भनेको चाहिँ 44,370 मेगावाट यति चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा हो। अब हाम्रो अहिलेसम्म हेर्ने हो भने 2078-79 को चाहिँ फिस्कल इयर अनुसार नेपालले जम्माजम्मी 2205 मेगावाट चाहिँ टोटल यो पावर इनर्जी निकालेको छ, जसमध्ये हाइड्रो पावर नै कति छ त 2022 मेगावाट चाहिँ हाइड्रो पावर नै छ का। टोटल 2205 मेगावाट निकालेको छ हाइड्रो पावर सोलरहरुबाट गरेर, टोटल हैन थर्मलहरुबाट गरेर, ब्याट्रीबाट गरेर। तर हाइड्रो पावरबाट 2022 सोच्नुस् त कति रहेछ हाइड्रो इलेक्ट्रिसिटी हो। त्यही भएर चाहिँ हाइड्रो इलेक्ट्रिसिटी जति हामीले डेभलप गर्यौं नि हाम्रो देश त्यति विकास हुँदै जान्छ। पहिले त पुरै लोड सेडिङ हुन्थ्यो, अहिले त्यति धेरै लोड सेडिङ हुँदैन। हालाकि हामीले इन्डियाबाट पनि विद्युतहरु किनिराखेकै हुन्छौं। इन्डियालाई हामी बेच्छौं पनि, राम्रो रिलेसन त बनाउनु पर्यो नि त। त्यही भएर इन्डियालाई बेच्छौं सस्तोमा 4 रुपैयाँ युनिट, 5 रुपैयाँ युनिट, इन्डियाबाट किन्छौं 30 रुपैयाँ युनिट, 35 रुपैयाँ युनिटमा। सोच्नुस् त हामी डिपेन्डेन्ट छौं क्या अरुमा, हामी इन्डिपेन्डेन्ट अहिले भइसकेका छैनौं। र हामीलाई इनर्जीको स्रोतमा इन्डिपेन्डेन्ट बनाउने भनेकै हाइड्रो पावर। किनकि फ्याक्ट्री चलाउनु पर्यो, फ्याक्ट्रीबाट धेरै प्रोडक्सन गर्नुपर्ने हुन्छ, ट्रान्सपोर्टेसन फेसिलिटी, कम्युनिकेसन फेसिलिटी, जिमा पनि चाहिन्छ नि त पावर त। तपाईले खाना पकाउन राइस कुकरको प्रयोग गर्नुहुन्छ, चाहिन्छ कि चाहिँदैन? चाहिन्छ हो। त्यही भएर चाहिँ हाइड्रो पावर चाहिँ मस्ट अफ द अल्टरनेटिभ सोर्स अफ एनर्जी। अब हेर्नुस्, हामीले यहाँ पढ्नुपर्ने कुरा भनेको के भन्दा हाइड्रो पावरको अलिकति हामीले हिस्ट्री कुराहरु हेर्यौं हैन। अब हाइड्रो पावरबाट के कस्ता फाइदाहरु हुन्छ, नेपालमा हाइड्रो पावरको प्रब्लम के छ त, किन धेरै हामीले प्रोडक्सन गर्न सकिरहेका छैनौं र यसलाई कसरी सल्भ गर्ने, यसका सोलुसन्सका मेथडहरु पनि हामी तपाईहरुलाई आज भन्छौं। सो हेर्नुस्, नेपालमा अथवा भनौं विश्वमै एनर्जीका स्रोतहरु दुई तरिकाका हुन्छन्। एउटा चाहिँ हाम्रो ट्रेडिसनल, अर्को हाम्रो मोडर्न। खासमा त हामीले रिन्युएबल सोर्स, नन रिन्युएबल सोर्स, पर्सपेचुअल सोर्स भनेर पनि पढ्छौं। तर यताबाट हामीले प्रयोगको हिसाबमा हेर्ने हो भने प्रयोगको हिसाबमा एउटा ट्रेडिसनल सोर्स छ, अर्को मोडर्न सोर्स छ। ट्रेडिसनल भनेको चाहिँ पहिले अब थिएन त, वन जंगल फायरवुडबाट यो दाउराहरुबाट हामीले बाल्ने गर्दथ्यौं हैन। जे काम पनि दाउराबाट, ट्रेन चलाउनु पर्यो भने कोइलाबाट चलाउने हैन त फायरवुड। अर्को हाम्रो गोबर, गाईका गोबर, भैँसीका गोबरहरुबाट पनि हामीले चाहिँ गुइठाहरु बनाएर पकाउने गर्दथ्यौं। त्यसै गरिकन विभिन्न यो सीड्सहरु, दानाका बोक्राहरु जस्तो मकैको बाहिरको बोक्रा हुन्छ निकालेर त्यसलाई पनि हामीले एनर्जीको रूपमा प्रयोग गर्थ्यौं। विभिन्न प्लान्टहरुका बाँकी रहेका जस्तो हाम्रो गहुँको ढोड, धानको पराल, त्यसै यो मकैको ढोड, यसको प्रयोग गर्थ्यौं। यी ट्रेडिसनल सोर्सेस भयो। तर अब हाम्रो मोडर्न आधुनिक रूपमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी, सोलर, थर्मल, न्युक्लियर पावर, ब्याट्री, पेट्रोलियम प्रोडक्टहरु, डिजेल, पेट्रोलहरु यिनीहरु चाहिँ प्रयोग हुन्छन् एनर्जीको रूपमा। र नेपालको केसमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी वान अफ द मोस्ट इम्पोर्टेन्ट। अब किन यसको प्रयोग गर्ने त, के हामीलाई योबाट के फाइदा छ, व्हाट आर द एडभान्टेजेस, व्हाट आर द बेनिफिट्स फ्रम हाइड्रो पावर भन्नुहुन्छ भने हाइड्रो पावर भनेको क्लीन एनर्जी हो। क्लीन एनर्जी भनेको कस्तो भने हाम्रो वातावरणलाई नराम्रो बनाउने, डिग्रेड गर्ने विभिन्न प्रकारका हार्मफुल ग्यासहरु छन्। कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, मिथेन, नाइट्रोजन अक्साइड, नाइट्रोजन डाइअक्साइड, नाइट्रस अक्साइड, यस्ता विभिन्न ग्यासेसहरु छन्। र डिजेल र पेट्रोलको प्रयोग गरेर यदि हामीले कुनै पनि सामान चलाउँछौं भने त्यसबाट धेरै कार्बन इमिसन हुन्छ, जसले इन्भाइरोमेन्टलाई एकदमै पोल्युसन गर्छ, एकदमै डिग्रेड गर्छ, क्वालिटी पुरै गर्छ इन्भाइरोमेन्टको। त यो हाइड्रो पावरमा हुँदैन। त्यही भएर चाहिँ हाइड्रो पावर भनेको क्लीन एनर्जी हो। र यो त फाइदा भइहाल्यो, मस्ट एकदमै एक नम्बरको फाइदा। अर्को अब हेर्नुस्, हामीले हाइड्रो पावर धेरै प्रोड्युस गर्यो भने के हुन्छ, हामीले विदेशलाई बेच्न सक्छौं, यानी कि विदेशी पैसा हामीले कमाउन सक्छौं
विदेशीहरूसँग राम्रो रिलेसन बनाउन सक्छौँ। मैले लेख्दैछु हेल्प्स टु अर्न फरेन करेन्सिज। र अहिले हामी इन्डियामा डिपेन्ड भइरहेको छौँ, इन्डियाले हामीलाई पावर सप्लाई गरिरहेको हुन्छ हो। यस्ता कुराहरूबाट हामी के हुन्छौँ, डिपेन्डेन्टबाट इन्डिपेन्डेन्ट हुन्छौँ। अहिले हामी इन्डियामा डिपेन्डेन्ट छौँ, इन्डियाको भर पर्नुपर्छ। तर यदि हामीले त्यति धेरै हाइड्रो पावर बनायौँ भने हामी इन्डिपेन्डेन्स हुन्छौँ। सो हेल्प्स टु रिड्युस डिपेन्डेन्स अन पेट्रोलियम कोल। यस्ता पेट्रोलियम प्रोडक्टहरूबाट, कोलहरूबाट पनि हामी डिपेन्डेन्ट हुन्छौँ। पेट्रोलियम प्रोडक्टहरू हामीले प्रयोग गर्नु पर्दैन, किनकि नेपालमा त्यति धेरै खानी खनिज छैन पेट्रोलियमको, डिजेलको, केरोसिनको, कोइलाको, यस्ता फोसिल फ्युलहरूको छैन। सो यहाँबाट हामी के हुन्छौँ त, इन्डिपेन्डेन्ट हुन्छौँ। अरू देशहरूबाट पनि के हुन्छौँ, इन्डिपेन्डेन्ट हुन्छौँ। फाइदा है हाइड्रो पावरको। अर्को हेल्प्स टु रिड्युस डिफोरेस्टेसन एन्ड कन्जर्भ इन्भाइरोमेन्ट। अब हेर्नुहोस् त, यदि हाइड्रो पावर भएन भने चाहिँ मान्छेहरूले के गर्छन्, जङ्गल फडानी गर्ने, त्यहाँबाट देउरा छौरा ल्याउने, अझ बेच्ने सेच्ने पनि हुन्छ। सो डिफोरेस्टेसन के गर्ने भयो त, यसले घटाउने भयो, जसको कारणले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट चाहिँ एकदम स्वच्छ हुने भयो, कन्जर्भ हुने भयो। ठिक छ, हाइड्रो पावरको बेनिफिट है। अर्को हाइड्रो पावरको बेनिफिट भनेको हेल्प्स इन डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन। हेर्नुहोस्, ट्रान्सपोर्टेसन र कम्युनिकेसनमा पनि एकदमै धेरै डेभलपमेन्ट हुन्छ हाइड्रो पावरको कारणले। कसरी भन्नुहुन्छ, अब यो ट्रान्सपोर्टेसन र कम्युनिकेसनलाई डेभलप गर्नको लागि विभिन्न ग्याजेट्सहरू चाहिन्छ, विभिन्न मेटेरियल्सहरू चाहिन्छ। त्यसको प्रोडक्सन कहाँ हुन्छ, इन्डस्ट्रीमा हुन्छ। इन्डस्ट्री केले चल्छ, हाइड्रो पावरले। चाहियो कि चाहिएन, चाहियो। अर्को हेर्नुहोस्, इलेक्ट्रोनिक रेल तपाईँ प्रयोग गर्नुहुन्छ, दूरसञ्चारका माध्यम मोबाइल, ल्यापटप, टेलिफोन प्रयोग गर्नुहुन्छ, केले चल्छ, पावर चाहियो नि, इलेक्ट्रिसिटीले चल्ने हो। त्यही भएर हाइड्रो पावर धेरै भयो भने त सजिलो हुने भयो हामीलाई, किनकि नेपालले सक्छ, अरू भने त हाइड्रो पावर नेपालमा सजिलो छ हो। यो अर्को बेनिफिट भयो क्या है, डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन फेसिलिटिज। अर्को ग्रेटर इम्प्लोइमेन्ट अपर्च्युनिटिज, धेरैले काम पाउने भयो। नेपालमा धेरै असङ्ख्य हाइड्रो पावर प्रोजेक्ट्सहरू छन्। नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो भनेको चाहिँ अप्पर तामाकोसी हो, 2079 सम्मको 456 मेगावाटको छ यो, अहिलेसम्मको सबैभन्दा ठुलो। अरू पनि छन्, कालीगण्डकी छ, थामे जलविद्युत आयोजना छ, खिम्ती जलविद्युत आयोजना छ, नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजना 1938 BS-मा बनेको। धेरै जलविद्युत आयोजनाहरू छन्, हाइड्रो पावर प्रोजेक्टहरू छन्। त यस्ता धेरै हाइड्रो पावर प्रोजेक्टहरूले धेरै मान्छेलाई के दिन्छ त, रोजगार दिन्छ। त्यस कारणले गर्दाखेरि यसले धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटी निकाल्छ भन्ने यसको अर्को एडभान्टेज। अर्को हेल्प्स इन मोडर्नाइजेसन एन्ड कमर्सियलाइजेसन अफ द एग्रिकल्चर। त कृषिमा पनि यसले धेरै हेल्पफुल गर्छ। कृषिमा पनि पानी लगेर पटाउने एउटा पानी त भइहाल्यो। अर्को भनेको विभिन्न हाइड्रो इलेक्ट्रिसिटीबाट निक्लेका इलेक्ट्रिसिटीहरूको ग्याजेट्सहरूको प्रयोग गरेर हामीले एग्रिकल्चरलाई मोडर्नाइज बनाउन सक्छौँ। नेपाल त एउटा कृषि प्रधान देश हो नि त, त्यही भएर कृषिमा हामी हाइली डेभलप हुन सक्छौँ। अब यहाँ पानी हुँदैन, त्यो पानी कहीँ हामीले स्टोर गरेर राख्नुपर्छ, अनि खडेरीको बेलामा, हिउँदको बेलामा, जाडोको बेलामा पानी चाहिन्छ, कसरी ल्याउने त, इलेक्ट्रिसिटीको माध्यमबाट पाइपहरूबाट ट्रान्सफर गरेर मोटर पम्पिङ गरेर ल्याउन सकिन्छ नि त। हाइड्रो पावरको यो अर्को युज भयो। ठिक छ, त्यसै गरिकन इन्क्रिज इन द प्रोडक्सन अफ द इन्डस्ट्रियल गुड्स, यानि कि फ्याक्ट्रीहरूमा हेर्नुहोस् त, फ्याक्ट्रीहरूमा एकदमै धेरै पावर चाहिन्छ, एकदमै धेरै, घरभन्दा त 100 गुणा धेरै चाहिन्छ, हजारौँ गुणा धेरै चाहिन्छ। धेरै हाइड्रो पावर भयो भने हामीले धेरै इन्डस्ट्रिजहरूलाई दिन सक्छौँ, इन्डस्ट्रीहरू बन्द हुँदैनन्, इन्डस्ट्रीमा 24 घण्टा काम भइरहेको छ र धेरै प्रोडक्सन हुन्छ। यस्तो कारणले गर्दाखेरि हामीलाई त धेरै फाइदा हुन्छ हो। के हो त, यो एडभान्टेजेस भयो हाइड्रो पावरको। ठिक छ, अब हाइड्रो पावर कसरी निकालिन्छ त, पानीबाट विद्युत कसरी निकाल्छ, पानीबाट के इलेक्ट्रिसिटी निक्लिने हो, खासमा होइन, पानीले सघाउने हो। कसरी, यहाँ हेर्नुहोस्, एउटा खोला छ, यो खोलालाई मैले यहाँ के गरिदिएको छु, एउटा यो बाँध बनाइदिएको छु, एउटा ड्याम भन्छन्, के भन्छन् अरे, ड्याम, एउटा बाँध बनाइदिएँ। अब यो बाँध बाँधियो भने के हुन्छ भने यहाँ एउटा रिजर्भर जस्तो बन्छ, के भन्छ, रिजर्भर, पुरै ठुलो पानीको एउटा दह जस्तो बन्छ, र ढुङ्गा सुङ्गा माछा साछाहरू सबै यहीँ बस्छन् क्या, यो पानीको तलै हुन्छन्। विशेष गरेर ढुङ्गा बालुवा फोहोरहरू हुन्छन् नि, यहाँ बस्छन्। अब के हुन्छ भने यो ठुलो रिजर्भरलाई अलिकति फिल्टर गरेर, अझै बालुवाहरूलाई एकदम फिल्टर गरेर पुरै सफा जस्तो बनाएर, पिउनको लायकको त होइन, तर यस प्रयोग गर्न लायकको सफा बनाएर यसलाई पाइपबाट यहाँ एउटा ठाउँमा पठाइन्छ, जसलाई इन्टेक भनिन्छ। यहाँ चाहिँ पानी स्टोर गरेर राखिन्छ। अनि यो इन्टेकबाट के गरिन्छ, एउटा पाइप, पेनस्टोक पाइप हुन्छ, यो पेनस्टोक पाइपलाई सट्टसँग बिछ्याइन्छ। यो पेनस्टोक पाइपको मुख चाहिँ माथि हुन्छ र तलपट्टि के हुन्छ त, हाम्रो टर्बाइन हुन्छ, र यहाँबाट पानी छोडिन्छ। यहाँबाट पानी बग्दै जान्छ, एकदम स्पिडमा जान्छ पानी, एकदमै स्पिड। जति यसरी यो ठाडो भयो त्यति राम्रो, त्यही अनुसार डिजाइन पनि गर्नुपर्छ पेनस्टोक पाइपलाई। अनि यहाँबाट फोर्सबाट पानी जान्छ, यो पानीको फोर्सले यो टर्बाइनलाई घुमाउँछ, र टर्बाइन जति फास्ट घुम्छ त्यति धेरै इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। विभिन्न खालको टर्बाइन हुन्छन्, पेल्टन टर्बाइन, फ्रान्सिस टर्बाइन, धेरै प्रकारका टर्बाइनहरू हुन्छन्। टर्बाइन जति धेरै स्पिड घुम्छ त्यति धेरै इलेक्ट्रिसिटी प्रोड्युस हुने हो। सो पानीले विद्युत निकाल्ने होइन, विद्युत निकाल्न सघाउने हो, टर्बाइनले निकाल्ने हो। ठिक छ, अनि यो टर्बाइनले विद्युत निकाल्छ, यो विद्युत चाहिँ ट्रान्समिसन लाइन हुँदै विभिन्न घरमा पुऱ्याइन्छ, इन्डस्ट्रीहरूमा पुऱ्याइन्छ। अब यो पानी कहाँ जान्छ त भन्दाखेरि फेरि बाहिर जान्छ। त यो बाहिर जाने जुन बाटो हुन्छ यसलाई भनिन्छ टेल रेस, के भनिन्छ, टेल रेस।
अनि यो यहाँबाट पानी बाहिर निकालिन्छ, फेरि त्यहाँबाट खोला सुरु भयो। यसरी चाहिँ विद्युत निकाल्ने गरिन्छ, इलेक्ट्रिसिटी निकाल्ने गरिन्छ। अब नेपालमा इलेक्ट्रिसिटी निकाल्नको लागि के कस्ता च्यालेन्जहरू छन् त, के कस्ता प्रब्लमहरू छन् त? हेर्नु, नेपालमा त एउटा फाइदा के छ भने नेपाल भनेको एउटा माउन्टेनियस कन्ट्री हो, यानि कि एकदमै धेरै भिरालो ठाउँहरू पनि छन्। यहाँ त माथिबाट एकदम फोर्समा पानी आउँछ र फोर्समा पानी आइसकेपछि धेरै स्पिड टर्बाइन घुम्छ, धेरै स्पिड घुमेपछि धेरै इलेक्ट्रिसिटी निक्लियो। त्यही भएर फाइदा छ नेपाललाई। तर पनि नेपालमा धेरै प्रब्लमहरू छन्, धेरै च्यालेन्जेसहरू छन्। के कस्ता छन् हेरौँ यहाँ है। जस्तो ल्याक अफ सफिसिएन्ट क्यापिटल फर इन्भेस्टमेन्ट इन हाइड्रो पावर प्रोजेक्ट्स, यानि कि हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि, जलविद्युत आयोजना बनाउनको लागि धेरै पैसा चाहिन्छ क्या, धेरै नै चाहिन्छ, करोड अरबमा पैसा चाहिन्छ। नेपालसँग कहाँ छ त्यत्रो पैसा? छैन। हो, त्यही भएर चाहिँ इन्भेस्टमेन्ट गर्ने पैसा नभएका कारणले गर्दाखेरि पनि हाइड्रो पावर प्रोजेक्ट्सहरू चाहिँ डेभलप भइसकेका छैन। विदेशीहरूले पनि त्यति धेरै इन्भेस्ट गर्दैनन्, त्यस कारणले गर्दाखेरि चाहिँ प्रब्लम हो। यो धेरै हाइड्रो पावर डेभलप भएको छैन। अर्को पोलिटिकल इन्स्टेबिलिटी एन्ड ल्याक अफ भिजनरी लिडरसिप, यानि कि पोलिटिक्स स्टेबल छैन क्या। जो लिडर हुन्छ नि, मेन देशका प्रधानमन्त्रीहरू नि 6-6 महिना, 2-2 महिना, 3-3 महिनामा चेन्ज भइरहेछन्। अनि कसरी स्टेबल गभर्मेन्ट भयो? स्टेबल गभर्मेन्ट भएन भने त्यसलाई हामी भन्छौँ पोलिटिकल इन्स्टेबिलिटी। त पोलिटिकल इन्स्टेबिलिटी भयो भने त एउटा प्रधानमन्त्रीले अथवा एउटा मन्त्रीले, एउटा हाम्रो विद्युत मन्त्री मानिलिनु छन् अरे, उसले चाहिँ एक प्रकारको चाहिँ ल्याइरहेका हुन्छन्, यो हाइड्रो पावर प्रोजेक्ट बनाउने, यो बनाउने, यसरी बनाउने भनेर। नयाँ मन्त्री आयो भने के हुन्छ? उनले नयाँ तरिकाले भन्छन्, तर राम्रोसँग काम हुन पाउँदैन क्या। आइ मात्रै सक्छ, काम चाहिँ हुन पाउँदैन। हो, यो पोलिटिकल इन्स्टेबिलिटी भनेको चाहिँ एउटा मेन कारण। राम्रो लिडर पनि हुनु पर्यो। अनि राम्रो लिडर जस्तो हाम्रो भन्छौँ नि, यो कुलमानजी, उहाँले लगभग काठमाडौँ त लोड सेडिङ फ्री बनाउनु भयो, कति धेरै विद्युत निकाल्नु भयो। यस्ता लिडरहरू चाहिन्छन् क्या। एकदम भिजनरी लिडरसिपहरूको कमी भएको कारणले गर्दाखेरि पनि नेपालमा हाइड्रो पावर डेभलप नभएको यो अर्को प्रब्लम भयो। थर्ड प्रब्लममा जाउँ, नेपोटिजम एन्ड फेभरिटिजम हाइड्रो पावर प्रोजेक्ट्स, यानि कि अब हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि धेरै पैसा लाग्छ, अनि टेन्डर भर्नुपर्छ क्या। कुनै पनि देश, कुनै पनि मान्छेले अथवा कुनै पनि कम्पनीले यो हाइड्रो पावर प्रोजेक्टको काम चाहिँ मलाई दिनु भनेर टेन्डर भर्नुपर्ने हुन्छ। उसले चिठा जस्तो हो, अनि त्यो चिठा पढ्छ, तर राम्रोलाई दिनुपर्ने हो नि त, राम्रोलाई दिँदैनन् क्या त्यो चिठा। त्यो चाहिँ सरकारले, गभर्मेन्टहरूले त्यहाँ मान्छे हुन्छन् पावरमा आएर, पोलिटिकल पार्टीहरूले चाहिँ इन्फ्लुएन्स गर्छन्, ओए मेरो मान्छेलाई बनाइदिए भन्दै यसरी भन्छन् क्या। त्यही भएर राम्रोलाई भन्दा पनि हाम्रोलाई दिने गरिन्छ, जुन चाहिँ राम्रा हुँदैनन्, जसको कारणले गर्दाखेरि हाइड्रो पावर प्रोजेक्टहरू सक्सेसफुल भइरहेका हुँदैनन्, बन्छन्, बनेपछि पनि बिग्रिहाल्छ। त्यस्तो छ अवस्था। यो अर्को प्रब्लम भयो। नेक्स्टमा ल्याक अफ हाइड्रो पावर प्रोजेक्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर। त हाइड्रो पावर प्रोजेक्ट्स बनाउनको लागि विभिन्न इन्फ्रास्ट्रक्चर चाहिन्छ। जस्तो एउटा कुनै पर हिमालनेरी यो एउटा हाइड्रो पावर प्रोजेक्ट बनाउनु पर्ने छ, त्यहाँसम्म त जानु पर्यो। रोड खोइ, रोड चाहिएन? चाहियो। राम्रो कम्युनिकेसन फेसिलिटीहरू चाहियो, ट्रान्सपोर्टेसन फेसिलिटी राम्रो चाहियो, ठुल्ठुला बुलडोजरहरू लग्नु पर्यो, मेसिन्सहरू ठुल्ठुला लग्नु पर्यो। रोड खोइ, कम्युनिकेसन फेसिलिटी खोइ, छैन केही पनि। अनि अब हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि अब सिमेन्ट चाहिन्छ, बालुवा, गिटी, के चाहिन्छ। लिएर आउनुपर्छ म कहाँ परबाट, 500 किलोमिटर पछि हाइड्रो पावर प्रोजेक्ट बनाउने ठाउँ छ। अनि कति गाह्रो भयो। हो, यसको कारणले गर्दाखेरि पनि प्रब्लम भइरहेको छ हाइड्रो पावर प्रोजेक्ट बनाउनलाई। अर्को, डिफिकल्ट टु अब्टेन ल्यान्ड फर कन्स्ट्रक्सन विच डिलेज इट्स इम्प्लिमेन्टेसन, यानि कि अब हाइड्रो पावर प्रोजेक्ट भनेको सानोतिनो कुरा होइन। अलिक ठुल्ठुलो हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि एकदमै ठुलो ल्यान्ड चाहिन्छ क्या। लगभग एउटा सहर जतिको ल्यान्ड चाहिन्छ। अब त्यत्रो ल्यान्ड, त्यत्रो जमिन कसरी अरू मान्छेहरूबाट त किन्ने हो, त अरू मान्छेहरूसँग कुराकानी मिलिरहेको हुँदैन क्या। कतिमा लिने, कतिमा किन्ने, त्यो जुन जग्गा छ, जुन जग्गामा हाइड्रो पावर प्रोजेक्ट बनाउनु पर्ने हो, त्यो जग्गा नै सरकारसँग हुन्न। अब इनफ जग्गा सरकारसँग हुँदैन, अरू मान्छेसँग चाहिँ किन्नुपर्ने हुन्छ। हो, त्यही भएर पनि यो डिलेको कारणले गर्दाखेरि, अरूसँग किन्न डिले भएको कारणले गर्दाखेरि पनि हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेको हुँदैन। अर्को प्रब्लममा छौँ, करप्सन एन्ड अल्सो एलोकेटेड बजेट इज नट प्रपरली युटिलाइज, यानि कि करप्सन छ। यो हामीलाई थाहा भएकै कुरा, यो त युनिभर्सल प्रब्लम हो, जेमा पनि लेखिरहेको हुन्छ यो करप्सन। करप्सन छँदैछ, घुसखोरी छ, भ्रष्टाचार छ। जहाँ पनि भ्रष्टाचार गर्ने कुनै पनि काम गरिदिनु पर्यो भने पैसा उसलाई चाहियो होइन। र बजेट एउटा सर्टेन छुट्याइएको हुन्छ, यति बजेट चाहिँ हाइड्रो पावरलाई भनेर लगाइएको हुन्छ, तर त्यति बजेट प्रयोग त्यहाँ गरिँदैन। त्यसलाई खाने काम हुन्छ, अनि हाजबला खाइन्छ, त्यसपछि बचाइन्छ, फ्यालिन्छ। यस्तो छ। यो अर्को प्रब्लम भयो। नेक्स्ट प्रब्लम, मोनोपोली अफ गभर्मेन्ट, यानि कि गभर्मेन्टको के छ भने एकतन्त्रीय जस्तो छ क्या यो हाइड्रो पावर प्रोजेक्टमा। सबै काम नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनईएले नै के गर्छ भने, जति पनि नेपालमा हाइड्रो पावर प्रोजेक्टहरू बन्छन् त्यसलाई ट्रान्समिट गर्ने, डिस्ट्रिब्युट गर्ने काम एनईएले मात्रै गर्छ। अब प्राइभेट सेक्टरहरूले त हेर्नु त गर्नै पाउँदैनन्, त किन म बेकारको किन हाइड्रो पावर प्रोजेक्ट बनाउनु, प्राइभेट सेक्टरले यस्तो भन्छन् क्या। त्यही भएर पनि डेभलप हुन नपाएको। यस्ता विभिन्न प्रब्लम्सहरू चाहिँ रहेका छन् हाम्रो हाइड्रो पावर प्रोजेक्ट्समा। अब यसका सोल्युसन के कस्ता हुन्छन् त भन्नुहुन्छ भने, पहिलो कुरो, इन्करेज नेसनल एन्ड प्राइभेट इन्भेस्टमेन्ट इन स्मलर प्रोजेक्ट्स, यानि कि सानातिना जुन प्रोजेक्टहरू हुन्छन् नि,
ठुल्ठुला त नेपाल सरकारले बनाउँछ ठिकै छ, 1 मेगावाट 2 5 10 15 20 मेगावाटसम्मको त दिनु पर्यो नि त। स्मल प्रोजेक्टहरू दिनु पर्यो, प्राइभेट सेक्टरहरूलाई दिनु पर्यो, देशकै विभिन्न मान्छेहरूलाई दिनु पर्यो जसले सक्दछन् हो। अनि बल्ल धेरै हाइड्रो पावर प्रोजेक्ट्स के हुन्छ त डेभलप हुन्छ। त्यही अनुसारको पोलिसी पनि बनाउनु पर्यो हैन, नीति नियम बनाउनु पर्यो। अर्को लन्च लार्ज स्केल हाइड्रो पावर प्रोजेक्ट्स, एचपीपी भनेको हाइड्रो पावर प्रोजेक्ट्स अन्डर फरेन इन्भेस्टमेन्ट वाइजली, यानी कि विदेशी लगानीहरूबाट विदेशका मान्छेहरूलाई इन्करेज गर्ने र विदेशका मान्छेहरूले चाहिँ यहाँ एकदम हेभी पैसा इन्भेस्ट गर्छन् ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट्सहरू बनाउन लगाउने, त्यस्तै खालके पोलिसीहरू बनाएर अर्को यसको सोल्युसन हुन सक्छ। नेक्स्ट डेभलप द नेसेसरी इन्फ्रास्ट्रक्चर सच एज रोड ट्रान्सपोर्ट कम्युनिकेसन मेसिन्स, भइहाल्यो यो। अब हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि सामान लग्नु पर्यो, सामान लग्नको लागि ट्रान्सपोर्टेसन फेसिलिटीहरू चाहियो, राम्रो कम्युनिकेसन फेसिलिटी पनि चाहियो, मेसिन्सहरू ठुल्ठुला मेसिन्सहरू। अब कुनै ठाउँमा यो रक चट्टान पुरै फोड्नुपर्छ अनि ठुल्ठुलो मेसिन चाहिएन, टनल बोरिङ मेसिनहरू, टनल बनाउनको लागि मेसिन्सहरू चाहियो, टिबिएम, यस्ता विभिन्न टेक्नोलोजीहरू चाहियो, यसको डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। यसको अर्को सोल्युसन। नेक्स्ट सोल्युसन इन्स्योर पिस स्टेबिलिटी एन्ड सिक्युरिटी बाई कन्ट्रोलिङ स्ट्रेस एन्ड एक्सटर्सन। अब हेर्नुहोस् यो हाइड्रो पावर प्रोजेक्ट कुनै ठाउँमा बनाउन लाग्यो भने मान्छेहरूले विशेष गरी राजनीतिक पार्टीहरूले हुँदैन हामी बन्न दिँदैनौँ मुर्दाबाद भन्दै आन्दोलन लगाउँछन्। अर्को के पनि हुन्छ नि, विभिन्न ठाउँमा डनहरू हुन्छन् नि, डनहरूले के गर्छन् भने जो हाइड्रो पावर प्रोजेक्ट बनाइरहेको छ मेन मान्छे उसलाई धम्क्याउँछ, ओए पैसाले 1 करोड रुपियाँले अनि मात्रै बनाउनु पाउँछस्, यसलाई भन्छन् एक्सटर्सन। यस्तो कारणले गर्दाखेरि पिस र सिक्युरिटी भएको हुँदैन, शान्ति हुँदैन, उनीहरू असुरक्षित महसुस गर्छन्, मार्ने हुने गर्ने के हैन हो। त्यही भएर पनि हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू सक्सेसफुल भइरहेको हुँदैन। यस्ता कुरालाई के गर्नु पर्यो, घटाउनु पर्यो, अलिक पुलिसहरू चाहिँ एक्टिभ हुनु पर्यो, सरकारले लगाउनु पर्यो यस्ता कुराहरूमा, शान्ति व्यवस्था कायम गर्नु पर्यो, स्टेबल गभर्नमेन्ट बनाउनु पर्यो, अनि मात्रै हाइड्रो पावर प्रोजेक्ट्सहरू सक्सेसफुल हुन्छन् भन्ने यो पोइन्ट। अर्को पोइन्ट प्रोड्युस स्किल मेन पावर बाई कन्डक्टिङ प्र्याक्टिकल प्रोग्राम्स टु, यानी कि एकदम स्किल हाई स्किल मेन पावर। अब यहाँ कुनै हाइड्रो पावर प्रोजेक्ट लन्च गर्नु पर्यो भने इन्डियाबाट, चाइनाबाट, फ्रान्सबाट विज्ञहरू बोलाउनुपर्छ, एक्सपर्ट्सहरू बोलाउनुपर्छ। किनकि नेपालमा छैन। किन नेपालमा छैन? नेपालको एजुकेसन सिस्टम त्यस्तै छ, रटन्ते घोकन्ते, प्र्याक्टिकल केही पनि हुँदैन, भयो भने पनि राम्ररी हुँदैन। विद्यार्थीहरूलाई हाइड्रो पावर प्रोजेक्टको बारेमा पढेको त हुन्छन् तर काम गर्ने बेला काम गर्न आउँदैन हो। त यस्ता विभिन्न ट्रेनिङका प्रोग्राम्सहरू पनि लन्च गरिनुपर्छ सरकारद्वारा, जसबाट चाहिँ एकदम स्किल्ड मेन पावर निक्लिन्छ। अर्को सोल्युसन हो भने लास्ट हाम्रो के छ त, लङ टर्म पोलिसन सुड बी फर्मुलेटेड एन्ड इम्प्लिमेन्टेड। नेपाललाई, हाम्रो देशलाई चाहिँ इन्डिपेन्डेन्ट, इनर्जीमा इन्डिपेन्डेन्ट बनाउनको लागि, अरू कसैमा भर नपर्ने बनाउनको लागि चाहिँ एउटा दूरदर्शी पोलिसी बनाउनुपर्छ, नीति नियम ऐन कानुन बनाउनुपर्छ र बनाउने मात्रै होइन त्यसलाई इफेक्टिभली इम्प्लिमेन्टेसन पनि गर्नुपर्दछ। यो चाहिँ के हो त, हाइड्रो पावर प्रोजेक्ट्स धेरैभन्दा धेरै लन्च गरेर नेपालमा धेरैभन्दा धेरै इनर्जी उत्पादन गर्नको लागि के कस्ता कामहरू गर्नुपर्छ, त्यसका सोल्युसन्सहरू के रहेछन् त भन्दाखेरि हामीले हेऱ्यौँ, बुझ्यौँ। तपाईँले अब लेख्न सक्नुहुन्छ। ठ्याक्क तपाईँले एन्सर गर्दाखेरि यसरी पोइन्ट वाइज तपाईँले टक्क लेख्नु होला र तपाईँले एक्सप्लेन गर्न मन लाग्छ भने अझै यहाँ 1 लाइन 2 लाइन थपेर एक्सप्लेन पनि गर्न सक्नुहुन्छ मैले बुझाएको आधारमा। सो अब आजको लागि मैले यति नै गर्छु। अब नेक्स्ट भिडियोमा म अर्को टपिक लिएर आउने छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सिनु होला। हस्त, धन्यवाद।